इन्स्योरेन्स पार्टनर नेशनल लाइफ इन्स्योरेन्स, सुरक्षित भविष्य तथा निश्चिन्तको लागि। सपोर्टेड बाई O2 स्टुडियो एन्ड प्रोडक्सन हाउस, कपुरधारा, काठमाडौँ। अडियो तथा भिडियो सम्बन्धी सम्पूर्ण कार्यको लागि एजुकेसनल पार्टनर इम्पेरर एजुकेसन नेटवर्क। नमस्कार, म समीर खड्का। लगानीकर्ताको आवाज नियमित प्रोग्राममा आज हामी छलफल गर्दैछौँ। अहिले 1822 गरिरहेको अवस्थामा 3 दिन बजार बढे पनि भोल्युमले साथ दिएन र यस्तो अवस्थामा बजारमा कस्तो रणनीति लिने, अहिले बजार कस्तो अवस्थामा छ, यस्तै विषयमा छलफल गर्न अजय सिंह थापालाई हामीले निम्ताएका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ अजय सिंह थापा। उहाँलाई स्वागत गरौँ। नमस्कार गुरु। जय शम्भु। गुरु, बजार 1800बाट 2200 फेरि 2200बाट 1800 यो र्याली चलिरहेको छ र अहिले भोल्युम पनि घट्दो क्रममा आएको छ र अहिलेको टेक्निकल एनालिस्टले अथवा टेक्निकल चार्टले चाहिँ बजारलाई कुन जोनमा चाहिँ देखाइरहेछ गुरु? अब मार्केट गएको हप्ता 4 दिन बढेको भए पनि राम्रो भोल्युम आएको छैन, राम्रो गतिमा बढेको छैन, करेक्टिभ टाइपको र्याली छ। अब मार्केट जुन 2200बाट घटेर आएको थियो, 2 दिन धेरै अङ्कले घट्यो, त्यसपछि घट्ने क्रममा पनि खासमा मोमेन्टम लुज गरिसकेपछि भोल्युम चाहिँ 10 अरबको भोल्युम लगभग 9.7 सम्म आएको थियो, 2 सम्म पुग्यो। अब यो हिसाबले हेर्दा चाहिँ मार्केटले अहिले एउटा क्लियर डाइरेक्सन लिइरहेको छैन। पहिलाको स्थितिमा तपाईँले जस्तै योभन्दा अगाडिचोटि 2200 पुगेर मार्केट घट्दा चाहिँ क्लियर सुई तल घटिरहेको हुन्थ्यो, बिचमा 2 दिन 3 दिनको स्विङ आउने, तल घट्ने हुन्थ्यो। यो पाल त्यस्तो छैन। मार्केट 2 अरब भोल्युममा धेरै तल मार्केट घटिसकेको हुन्थ्यो होइन, भनेपछि मार्केट बिचमै स्टेबल भएको छ। अनि बिचमाबाट डाइरेक्सन अब जस्तै 2000 सम्म, 2000 माथि नै बस्यो, 2000 पनि आएको छैन मार्केट। यदि यहाँबाट अलिकति नराम्रो केही भयो, करेक्सन आयो भने हामीले 2000 सम्मको पोइन्ट हेर्न सक्छौँ, 2000, 1950 अथवा 2030-20 होइन, यो पोइन्ट हेर्न सक्छौँ। तर अहिलेको सिचुएसन हेर्दाखेरि अब आइतबार सोमबारतिर ब्याङ्कहरूले नयाँ ब्याज दर प्रकाशित गर्ने टाइम आएको छ, मौद्रिक नीतिको समीक्षा आउने भन्ने कुरो छ। अब अहिले राष्ट्र ब्याङ्कले जुन 6 महिनाको डाटाहरू प्रस्तुत गरेको छ त्यसमा चाहिँ विदेशी मुद्राको सञ्चित एकदमै बढेको छ होइन, रेमिट्यान्सहरू बढेको छ। सरकारको कर लक्ष्यभन्दा 30% तल भए पनि गएको सालको तुलनामा बढेको छ। यो सबैले हेर्दा चाहिँ अब यो मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले के गर्नुपर्ने देखिन्छ भने भएको जुन ब्याङ्कको पैसाहरू छ त्यसलाई चाहिँ अर्थतन्त्र चलायमान बनाउनको लागि यो पैसा ऋणमा जाओस् भन्ने तरिकाले राष्ट्र ब्याङ्कले नीति बनाउनु पर्ने देखिन्छ। अब यो नीति आउँदाखेरि के आउन सम्भावना छ? तपाईँको यो रिस्क वेटेज छ नि जुन 125, यो गाडीको लोनमा अथवा सेयरको लोनमा अथवा घर जग्गा लोनमा, त्यसलाई घटायो भने ब्याङ्कहरूसँग ऋण दिने सामर्थ्य बढ्छ होइन। एउटा त्यो आउने सम्भावना चाहिँ मैले म्याक्सिमम देखिरहेको छु। अनि अहिले पनि ब्याङ्कले ऋण लगानी गर्न नसकेको स्थितिमा ब्याङ्कले अब हामीलाई जुन 5% त अहिले पनि दिइरहेछ ब्याज दर, त्यसलाई दिएर चाहिँ ब्याङ्कले राष्ट्र ब्याङ्कमा अथवा सरकारलाई चाहिँ 4%मा ऋण दिनुपर्ने स्थिति छ, 3-4%मा। त्यो भएर ब्याङ्कले अझै यो घटाउनको लागि नीतिगत दर र ब्याङ्क दर पनि घटाउनु जरुरी हुन्छ। मान्छेलाई कतिवटा एक्सपेक्टेसन होला कि यो 15-20 करोडको क्याप पनि हटाउँछ भन्ने, त्यो चाहिँ अहिले त्यति जरुरी कुरा भएको छैन। त्यसले मार्केट ठिकठाक चलिरहेछ, त्यो अहिले ठुलो विषय भएन। यो दुईवटा कुरो जुन छ, रिस्क वेटेज घटाउने र यो नीतिगत दर र ब्याङ्क दर घटाएर अझै ब्याज दर तल झार्ने कुरो आयो भने यसले चाहिँ मार्केटमा सप्लाई मनी बढाउँछ। स्टक मार्केटमा मात्र होइन क्या, जस्तो तपाईँको घर जग्गाको व्यवसाय चल्यो भने होइन, मान्छेले गाडी पनि ऋण लिएर किन्यो भने त्यो पैसा अर्थतन्त्रमा चलायमान त हुन्छ नि। अहिले जुन बजारमा माग घटिरहेको छ, अब बिचमा चाहिँ ब्याज दर धेरै घटाउनलाई के प्रब्लम थियो भने महँगी दर धेरै छ भन्ने थियो नि, 8%, 7.5%, 6 भन्दा तल महँगी दर घटिसकेको छ। अब अलिकति हामीले ब्याज दर घटाएर अर्थतन्त्रमा डिमान्ड क्रिएट भयो, मार्केटमा पैसा फैल्यो भने पनि महँगी दर अहिले धेरै बढ्ने छाटकाट छैन। त्यही 7-8 सम्म पुग्यो भने त नेपालको लक्ष्यभन्दा त अहिले धेरै 6.5% भन्दा तल छ। यो सबै कुराले गर्दा चाहिँ राष्ट्र ब्याङ्कले खुकुलो नीति लिनै पर्ने देखिन्छ। यही मौद्रिक नीतिको समीक्षामा होला, नभए नि छिटै आउँछ। र यो पैसा चाहिँ जुन विदेशी मुद्राको सञ्चित छ त्यसलाई आयातमा पनि अलिकति खुकुलो गरिदियो भने पनि त्यसले पनि सरकारको राजस्व त बढ्छ। यो कुराहरूले गर्दा चाहिँ एकैचोटि सबै सेक्टर रिकभर गर्न सक्दैन, तर धेरै सेक्टरहरू बिस्तारै रिकभर हुने फेजमा छ। र अहिले चाहिँ मान्छेलाई चाहिँ एउटा इन्भेस्टमेन्ट भएको पैसा, सेभिङ भएको पैसा छ नि, अरू सेक्टरभन्दा स्टक मार्केटमा लगानी गऱ्यो भने त्यहाँबाट छिटो रिटर्न गर्न सकिन्छ भनिन्छ। पहिला चाहिँ के थियो नि, मान्छेले ठुल्ठुलो ऋण लिएर जग्गा किन्ने, जग्गाबाट नाफा पनि चलाउँथ्यो। अब अहिले जग्गा किनेर जग्गाको मूल्य अलरेडी महँगो भइसक्यो, बेच्न गाह्रो छ नि। सेयर त किनेर बढाउन सक्ने त बेच्न त सजिलै छ होइन, 1 दिन नभए 3 दिनमा बिक्री होला। त्यो भएको कारणले गर्दा चाहिँ स्टक मार्केटमा नयाँ पैसाहरू यो अलिकति राष्ट्र ब्याङ्कले अलिकति खुकुलो नीति लिने बित्तिकै ब्याज दर अलिकति घटायो, रिस्क वेटेज घटायो भने
धेरै पैसाहरू मार्केटमा फ्लो बढ्छ, त्यो पैसाको फ्लोले चाहिँ स्टक मार्केटमा डाइरेक्सन दिन्छ। मलाई लाग्छ सबभन्दा सजिलै अब मान्छेले व्यापार व्यवसाय गर्न पनि अहिले रिक्सै सोचिरहेछ होइन, जग्गामा पनि मैले किन बेच्न सक्दिनँ भन्ने सोचिरहेछ, एकदम जरुरी पर्ने मान्छे आइरहेछ। अब इन्भेस्टमेन्टको अहिलेको लागि सबभन्दा सुइटेबल, किनभने मार्केट चाहिँ यही बेला मार्केट तपाईँको 3000 कटिसकेपछि नयाँ पैसा हाले स्टक मार्केट हाल्यो भने त जोखिम छ भन्न सकियो। अहिले त अब 2200 भन्दा तलको मार्केटमा त त्यति ठुलो रिस्क पनि लिनु पर्दैन। त्यो भएको कारणले गर्दा चाहिँ म मार्केट चाहिँ अब सर्ट टर्म 4-5 दिनको लागि भन्नुहुन्छ भने जे पनि हुनसक्यो मार्केट है। 3-4 दिनको लागि त अलिकति अहिले मार्केट यो पोइन्टमा छ, अब घटेर अलिकति 2000 तिर आए पनि खासै ठुलो प्रब्लम भएन, बाई गर्ने अप्सन भयो, बढेर 22-23 सम्म जान्छ भने 2200 जान्छ भने त्यो ठुलो प्रब्लम भएन। तर यो मार्केट चाहिँ अब त्योभन्दा तल जस्तै 1800 जान्छ टाइपको केही पनि सेन्टिमेन्ट छैन। अहिले चाहिँ 1800 पुग्ने भन्ने छ नि, जुन 1800-2200 को र्यालीमा त्यहाँ पुग्ने जस्तो केही पनि सेन्टिमेन्ट छैन। 2000-1950 सम्म एकदमै लो पोइन्टमा आयो भने पनि 100-150 पोइन्ट घट्दा त्यस्तो ठुलो प्रब्लम कसैलाई हुँदैन, किनभने हामीले विगतमा ठुल्ठुलो गिरावट देखिसकेको। र 6-7 महिना 5-6 महिनाभित्र चाहिँ मार्केटले एउटा बढेर तपाईँको 2500 भन्दा माथिको पोइन्टहरू, मिनिमम 2500 त्योभन्दा माथिको पोइन्टहरू असारसम्ममै टच गर्ने सम्भावना हुनसक्छ। र त्यो हिसाबले त्यो टाइमसम्मको लागि लगानी गर्ने हो। अलिकति ट्रेडिङ भन्दा पनि इन्भेस्टिङ, अब त्यसलाई त 3-4 महिना 6 महिना त हामीले ट्रेड पनि भन्न सक्यौँ, तर अलि राम्रो स्टकमा फोकस गर्ने हो। अलिकति घटे पनि करेक्सनमा नआत्तिने तरिकाले स्टेबल भएर एउटा फन्ड लगानी गर्ने हो भने अहिले अब सेयर लोनको डिमान्ड पनि बढिरहेछ, मान्छेहरू लोन लिएर पनि लगानी गरिरहेछन् होइन। अब कुनै कुनै ब्याङ्कसँग छैन, धेरै जस्तो ब्याङ्कले त सेयर लोन पनि सजिलै दिइरहेछ। ओभरअल मार्केटको चाहिँ आगामी 1 हप्ताको जे हुन सके पनि 2-4 महिना 2-3 महिना इन्भेस्ट गर्नलाई चाहिँ एकदमै राम्रो देखिन्छ। त्यही त गुरु, जस्तो अहिलेको सिनारियोमा जस्तो सोमबार मौद्रिक नीतिको कुरा पनि आउँदैछ होइन। अब जस्तो इन्भेस्टरले चाहिँ यो आइतबार सोमबार अथवा ट्रेडरले चाहिँ आइतबार सोमबार एकुमुलेसन जोन हो भनेर स्ट्राटेजी बनाउने कि केही समय पर्खिने अहिलेको सिनारियो टाइम हो अहिले। जस्तै अब हेर्नु, मैले अहिले पनि भने मार्केट 2000 सम्म आउन सक्छ भने पनि कति घट्छ र तपाईँ राम्रो स्टक किन्यो भने तपाईँको 5% पनि घट्दैन। कमजोरी स्टक भयो भने 2000 सम्म 6-7% घट्ला। अब तपाईँले ठ्याक्क बढेर गयो भने फेरि 5% एकै दिनमा बढेर जान्छ होइन। त्यो सम्भावना छ नि। आइतबार अथवा सोमबारतिर मार्केट पोजिटिभ कुरा आउने भयो भने मार्केट 30 अङ्कले बढ्न पनि सक्छ, घट्दा 10 अङ्कले 5 अङ्कले घट्ला होइन। त्यतिसम्म तपाईँले जस्तै बाई गर्नु भएको छ भने मैले आज आइतबार सोमबार बाई गर्छु अनि मङ्गलबारदेखि नै बढेर जानुपर्छ भन्ने कन्सेप्ट हुँदैन। तपाईँले चाहिँ एउटा रेन्ज राख्नु पर्यो। मैले मार्केटमा 2080 मा बाई गर्दैछु भने 2000 सम्म आयो भने मलाई केही फरक पर्दैन। अब त्योभन्दा तलको चान्सहरू त्यही देख्दैन। अनि बढेर जाँदा चाहिँ तपाईँको अब 2200 ब्रेक भयो भने त अहिलेसम्म ठुलो र्याली नआएको 2200 भन्दा माथि मार्केट लगातार 2-3 दिन सस्टेन हुने भने त्यसपछि मान्छेमा जो मान्छेलाई बुल जाँदैन भन्ने कन्सेप्ट छ नि अहिले होइन। अर्थमा राम्रो छैन, बुल जाएन, 18-2200 भन्ने मान्छे नि 2200 भन्दा 3 दिन सस्टेन भयो भने तिनीहरू रिइन्ट्री गर्नुको केही पनि अप्सन छैन होइन। होइन भने त 2300-2400 जाला भन्ने हुन्छ। 2200 ब्रेक गऱ्यो भने त जान्छ भन्ने कन्फिडेन्स सबलाई आउँछ नि त। त्यो भएर 2200 माथि किन्ने कि अहिले किन्ने त्यही अप्सन हो दुईवटा होइन। कोही मान्छेलाई लाग्छ 1800 आउँछ भने त्यो स्थिति चाहिँ म देख्दिनँ होइन। 1800 आउँछ 1900 आएर किन्नु भने त्यो स्थिति आउँदैन। अब त्यही दुईवटा अप्सन छ। अहिले वेट गरेर म 2200 माथि गएपछि किन्छु, तपाईँलाई 10% भयो भने 5% भने धेरै पैसा किन हाल्नु। मार्केट बढेर जाने कन्फिडेन्स त छ अहिले सबैलाई, जसलाई पनि छ नि त। अब यत्रो वर्ष बेरिस भइसक्यो, साइज पनि लामो भइसक्यो होइन। अब जुन यदि घटेर आउने हो भने जस्तै 2200 टच गरेको त धेरै टाइम भइसक्यो नि त, 2215 पुगेको त। त्यसपछि मार्केटमा करेक्सन आयो, सानसानो र्याली आइरहेछ, घट्ने क्रममा नि मुभमेन्टम छैन, बढ्ने क्रममा नि मुभमेन्ट छैन। केही न्युज चाहिँ कुरेको छ, केही इभेन्टहरू चाहिँ कुरेको छ मार्केटले। तर अब घट्ने चाहिँ जस्तै 1800 विगतमा घट्दाखेरि मार्केट यस्तो तरिकाले स्टेबल भएको थिएन, यस्तो तरिकाले भोल्युमको ड्राई अप होइन। क्यान्डलहरू केही दिनदेखि इन्डिसिजन नै छ। त्यो हुँदाहुँदै पनि यो डिसिजन हुनुभन्दा अगाडि इन्डिसिजन हो। मैले भने नि 1-2 दिन घट्छ भने पनि त्यस्तो ठुलो लस हुनेवाला छैन। तपाईँले एकै दिन बाई नगरेर 2 दिन पनि गर्न सक्नु। आइतबार सोमबार मङ्गलबार यो टाइम भनेको मार्केट अलिकति 1-2 दिन घट्यो भने पनि पोजिटिभ भयो भने किन्ने टाइम हो। मैले भनेको छु तपाईँले 2200 मा बेच्ने तरिकाले किन्ने होइन। अहिले कम्ती पनि 2500 त्योभन्दा माथि बेच्ने तरिकाले किन्ने हो क्या। घट्यो भने 2000 सम्म घट्यो भने होल्ड गर्ने तरिकाले किन्ने हो। 1800 जान्छ भन्ने चान्सेसहरू एकदमै कम छ स्टक मार्केटमा र लाइफमा पनि। यो हुनै सक्दैन भनेर त केही पनि छैन, तर त्यो पोसिबिलिटिजहरू देख्दैन। त्यो सबै कारणले गर्दा चाहिँ कुरेर बसेर मान्छेले 2200 माथि किन्नुभन्दा अहिले किन्न पाएको छ। 2-4% घट्यो भने होल्ड गर्न सकिन्छ। त्यो भएर तल कुर्नु चाहिँ त्यति अर्थ देखिँदैन। आइतबार सोमबारको तपाईँले सोध्नु भएको क्वेसनमा आइतबार सोमबार मङ्गलबार यो टाइममा चाहिँ लिने टाइम। खास गरी मैले 3-4 दिन अगाडि थिएँ राम्रो एक्युमुलेट गरिरहेको छु, अलिअलि 2200 मा प्रफिट बुक गरेको पनि। गुरु, जस्तो अहिलेको फन्डामेन्टल अब्बल भन्दा पनि फन्डामेन्टल कमजोर कम्पनीहरू होइन। अब जस्तो हेरौँ न, कुनै पनि लाइफ झन्डै लकिङ नखुलेका लाइफ कोही पनि 500 घटी छैनन् होइन। लाइफै 400 को रेन्जमा छ होइन। अब अब्बल, अब जस्तो फन्डामेन्टल अब्बल भन्दा पनि फन्डामेन्टल कमजोर कम्पनीले अलिकति लिड गर्यो, यसले बजारलाई स्वस्थ बनाइरहेको त गुरु।
यो चाहिँ कस्तो हो भने मार्केट डिमान्ड सप्लाई हो हजुर। मान्छेले जुन किन्न चाहन्छ त्यसकै मूल्य बढ्छ नि, जुन किन्न चाहने एउटा त्यो कुरो हो। अनि एक दुईवटा कम्पनीहरूमा अब ब्याङ्कहरू धेरै क्यापिटलबाट तल आयो भन्ने कुरो होइन होइन भने तपाईँको जुन सेयर पनि जस्तो तपाईँको माथिल्लो मूल्य भएको अहिले आइपिओ आएको केही कम्पनीमा आइपिओमा नेपालमा पहिलेदेखि नै चाहन्छ जुन पनि आइपिओ आउँथ्यो एकदमै नेगेटिभ सेन्टिमेन्ट नभयो भने आइपिओ आएको स्टक बढ्थ्यो। जस्तै पहिला तपाईँले 2019-20तिर आइपिओ आउने लाइफ इन्सुरेन्स पनि 1000-1200 जान्थ्यो नि त, त्यही अहिले घटेर तल आएन हो होइन। अब विगतमा चाहिँ 2-3वटा इन्सुरेन्सको चाहिँ मार्केट नराम्रो टाइम हुँदा आइपिओ आयो त्यो बढ्न सकेन। आइपिओ आएको स्टकमा पहिला पनि क्रेज थियो 2018-19मा नि हाइड्रोको सेयर तपाईँको जुन बेला 50-70 रुपियाँ पाइन्थ्यो नि त्यो बेला नि नयाँ हाइड्रोको आइपिओ आयो भने 300-400 जान्थ्यो कि। त्यो भएपछि आइपिओमा नेपालमा जहिले पनि क्रेज छ। आइपिओ आएको स्टकले एकचोटि सुरुको 6-8 महिना एउटा मोमेन्टम दिन्छ नि, त्यो अहिलेदेखि होइन म मार्केटमा हुने टाइमदेखि नै हो। अनि त्योभन्दा बाहेक तपाईँले स्टक मार्केटमा माथिल्लो मूल्यमा त राम्रो कम्पनी नै छ नि होइन। जस्तो तपाईँको 200-300 आउने सेयर र 1000-1200 आउने सेयर कुरा गर्नु, 2-3टा आइपिओ आएको स्टक छोडिदिने हो भने 1000-1200 आउने सेयर सबै राम्रो नै छन्, 200-300 आउने सेयर अलिकति कमजोरै छन्। अब यो ब्याङ्किङको चाहिँ अब त्यो क्यापिटल ब्याङ्किङ चाहिँ अब 200-300 नबिलहरू पनि सस्तोमा आइसक्यो भन्न सक्यो। तैपनि लङ टर्ममा यस्तो हुँदैन, सर्ट टर्मको लागि हो, अब ट्रेडको लागि हो। जस्तो तपाईँले यो कमजोर स्टकहरू बढ्यो भन्नमा चाहिँ अब बिस्तारै मान्छेले ब्याङ्कबाट लोनहरू लिने प्रोसेस सुरु गऱ्यो भने होइन सेयर मार्केटले लङ टर्म रिटर्न दिने भने मान्छेले सेयर लोनहरूमा जानु पर्यो। सेयर लोनमा त त्यो कमजोरको राख्दैन, त्यो त बेचेपछि माथि गएर बेच्न सके फाइदा हुन्न हो। जस्तो तपाईँ कस्तो हेर्नु 1800 मार्केट आउँदाखेरि जस्तै यो गएको स्विङ आउनुभन्दा अगाडि जुन कम्पनीहरू चाहिँ मान्छे कमजोर फाइनेन्सियल कम्पनी छ नि त्यसलाई मार्केट बढ्छ भन्ने उम्मेद पनि कम छ होइन, बोनस डिभिडेन्ड देला भन्ने उम्मेद पनि कम छ। यो चाहिँ जब मार्केट अलिकति हाइप हुन्छ त्यसपछि मान्छेहरू छिरिरहेछन् क्या। जस्तै गएको हाइड्रोको स्विङमा खास गरी हाइड्रो नै बढ्यो गएको स्विङमा त, र त्यो बेला हाइड्रोको स्विङमा मान्छे को छिर्यो भन्दा बटममा हुँदा सबै एक्युमुलेट गर्ने खेलाडीहरू हुन्छ नि जसले चाहिँ सेयर बढाएर मेरो डिमान्ड र सप्लाईको मैले पावर युज गरेर मेरो पैसाको पावर युज गरेर बढाउँछु भन्नेले 1800 हुँदा पनि 1900 हुँदा पनि किन्यो होला। रिटेलरहरू त अलिकति माथि गएपछि प्रवेश गरेका छन् क्या सबै, त्यहाँ कम बेनिफिट त खाए तर कम बेनिफिट खाएको छन्। र त्यो स्टक चाहिँ अब मानौँ अहिले पनि हाइड्रोमा ट्रेन्ड आउँछ मुभमेन्टमा आउँछ 4 दिन पनि गएको 4 दिन मार्केट हेर्नुहुन्छ भने अरू सेक्टरभन्दा हाइड्रोले अलिकति राम्रो पर्फर्मेन्स गरेको छ होइन बिहिबारको दिनमा पनि। र अहिले चाहिँ कस्तो हुन्छ ट्रेडरहरूको कन्सेप्ट चाहिँ के हुन्छ भने मैले भर्खर यसमा कमाएको छु, यसमा स्विङ छ, यसमा मुभमेन्टम छ भनेपछि त्यो एउटा प्राइससम्म जान्छ। अहिले पनि यदि सोमबार मङ्गलबार आइतबार मार्केट बढेर गयो भने हाइड्रो बढ्ने हिँड्छ। सर्ट टर्म ट्रेडरहरूलाई ठिक छ, मान्छे र मार्केटमा मान्छे आउनको लागि भएकोले पैसा कमाउनु पर्यो अनि नयाँ आउँछ। जस्तो तपाईँले के हुन्छ भने अस्तिसम्म 150 आउने हाइड्रोहरू 200 आउने हाइड्रोहरू अहिले 300-350 पनि गएको छ। कति कम्पनी 500 पुगे 160 कुनै त 2 गुणा रिटर्न पनि दिए, कुनै 3 गुणा रिटर्न दिएको पनि मैले देखाएको छु। 60-70% धेरै रिटर्न दिएछ। अब मान्छेले सोध्छ यसो होइन मान्छेले पैसा कमाउनु पर्यो, पैसा कमाउनु दिनु पर्यो अनि न मान्छे स्टक मार्केटमा आउँछ, अनि न मान्छेले ब्याङ्क पनि किन्छ होइन। सबै नबढ्ने त्यही हाइड्रो पनि नबढेको भए, त्यही हाफे पनि नबढेको भए, त्यही सोनापुर पनि गएको स्विङमा नबढेको भए मान्छे के देखेर सेयर बजारमा आउँछ त? सबै त घटिरहेको छ, सबैले त घाटा खाइरहेछन्। यहाँ नाफा देखेपछि आउने हो नि, यहाँ नभए त मार्केट त्यो भएको कारणले गर्दा ट्रेडरले इन्भेस्टरले जोसुकैले पनि मार्केटबाट पैसा कमाउँछ भने त्यसले मार्केटमा राम्रै हुन्छ। अहिले पनि नेपालमा हेर्नु एक्टिभ ट्रेड गर्ने मान्छे 2 लाखको आसपास होला, त्योभन्दा पनि कम होला होइन। ट्रेडिङ एकाउन्ट हुने मान्छे त अब तपाईँको 15-20 लाख कति छन्, आइपिओ भन्ने मान्छे 20 अहिले त 15-20 लाखै छन् आइपिओ भने 12-15 लाखले भरेको हुन्छ। अब डिमान्ड त धेरैको छ, त्यो डिमान्ड त भर्न छोडेको चलाउन छोडेको हेर्न छोडेको डिमान्ड त क्यालकुलेट गरेर भएन होइन। चलाएको डिमान्ड त जति आइपिओ भरे त्यति नै हो होइन, 12-15 लाख बिचमा 25 लाखसम्म पुगेको थियो। अब मान्छे निराश भएर गइरहेछन्। अब यही नयाँ आइपिओको मूल्य माथि गयो भने डिमान्ड चलाउने मान्छे आउँछ, आइपिओ पर्ने मान्छेले सेकेन्डरी एकाउन्ट खोल्छ होइन। आफूले आइपिओ नपरेको स्टक अथवा परेको स्टक बढेर देखेपछि ओहो सेयर त बढ्दो रहेछ भन्छ, अरू मान्छे आउँछ। तपाईँको 2 लाख एक्टिभ ट्रेडर छन्, अब हामीले यसमा अलिकति आइपिओ भन्ने मान्छे 15 लाख छन्, त्यो 15 लाखमध्ये 7 लाख मात्रै एक्टिभ ट्रेडरको रूपमा आउने हो भने पनि मार्केटमा ठुलो फन्ड आउँछ होइन। एक्टिभ ट्रेडरको सङ्ख्या बढ्यो भने अब त्यसले गर्दा धेरै मान्छे हुँदा धेरै कम्पनी अब अहिले त आइपिओ केही समय रोकिएको पनि छ। धेरै मान्छे धेरै पैसा मार्केटमा आयो भने त जहिले पनि एउटै सेक्टर बढ्ने भन्ने हुँदैन, ब्याङ्क पनि बढ्छ कुनै टाइममा, इन्सुरेन्स पनि बढ्छ। स्विङहरू त आएको अब कमर्सियल ब्याङ्कमा खासै देखिएको छैन होइन, तर होइन भने त इन्सुरेन्स पनि फर्स्ट टाइम मार्केट 22 जाँदा इन्सुरेन्स धेरै लिड गरेको थियो। सेकेन्डचोटि जाँदा होटेलहरू त अब तपाईँको कोभिड पछि खास कोभिडको 1-1.5 वर्षपछि बिस्तारै अलिअलि गर्दै एक्युमुलेट भएर बढ्न सुरु गरेको, अहिलेसम्म पनि बढ्दो क्रममै छ। लास्ट टाइम पनि मार्केट 22 जाँदा होटेलहरूले हाई ब्रेक गरेर अलिकति करेक्सन आएको, फेरि अर्को मुभमा आउने बेलामा जान्छ यिनीहरू बुलिसै रहन्छ नि। तपाईँको 38% रिटेसन हुँदै बढ्दै गरेका छन्।
अब फेरि होटलको चाहिँ के छ भने रेभेन्यूहरू पनि प्रफिटहरू पनि बढिरहेछ होइन। जस्तै टुरिस्टमा पनि गएको साल धेरै आयो, अर्को साल अझै धेरै आउने उम्मेद छ नि त। अब खास गरी कोही मान्छे विदेशबाट आएर लगानी गर्छ नेपालमा भने, वैदेशिक लगानी आउँछ भने अलिअलि हाइरोमा आछ, नभए त होटल टुरिज्म सेक्टरमै आछ होइन। नेपालमा वैदेशिक लगानी आछ, टुरिज्म आछ। अब नेपालीहरूको पनि पहिलाभन्दा कोभिडको टाइमको अगाडि तुलनामा कोभिडपछि मान्छेले घुम्नुपर्छ भन्ने त्यो एउटा अब त्यो चलन बढेछ। जस्तै पहिला मान्छेहरू भने कोभिडभन्दा अगाडि मान्छेको सेभिङ गर्ने, कम खर्च गर्ने हुन्थ्यो नि। अब कमाएर मात्र काम छैन, घुम्नुपर्छ भन्ने यो टाइम चाहिँ नेपालमा खास गरी कोभिड पछिको टाइममा एकदमै बढेको छ। यसले गर्दा चाहिँ अब नेपालीहरू नै जो बाहिर गएर सेटल भइसक्यो उनीहरू पनि नेपाल घुम्नको लागि भनेर आइरहेको छ होइन। पहिला नेपालमा उता घुमेको थिएन, त्यसपछि बाहिर गएर बसे, उता कार्ड लिएर बसे अथवा कोही काम गर्न मात्र गएको होला। त्यो आएर पनि अब नेपाल आएको बेला घुम्न जाने, कोही मुस्ताङ जाने, कोही यता जाने, कोही पोखरा जाने, त्यो चलनहरूले गर्दा चाहिँ होटल टुरिज्म सेक्टर अझै पनि लामो बुलिसको यात्रामा छ। नयाँ इन्भेस्टमेन्ट पनि आइरहेछ होइन, रेभेन्यूहरू बढिरहेछ, प्रफिटहरू टुरिज्महरू बढिरहेछ। त्यो सबै सेक्टरको टाइम आउँछ। तपाईँको कमर्सियल ब्याङ्कको चाहिँ अब बिचमा एनपिएलको प्रब्लम भयो, भएको पैसा लगानी नगर्ने प्रब्लम भयो। अब हेर्नु अहिले यो एनपिएल जस्तै पहिला 14-15% ऋण लिँदाखेरि ब्याज उठाउन गाह्रो हुन्थ्यो। अब यदि यो ब्याज दर घटेर अहिले त 11% दिन थालिसके होइन। 11-10% भयो भने त मान्छेलाई ब्याज तिर्न पनि सजिलो छ। त्यो त घट्दो ब्याज दरमा त ऋण उठाउन सजिलो हुन्छ नि। अब ब्याज दर अझै घट्ने कुरो गरिरहेछन् होइन, अर्को महिना पनि घट्ने कुरो गरिरहेछन्। यसले गर्दा चाहिँ ब्याङ्कहरूको एनपिएलमा केही न केही सस्तो ब्याज भएपछि मान्छेले ब्याज तिर्छ, किस्ता कम भएपछि तिर्न सजिलो भयो, एनपिएल घट्ने चान्स भयो। अनि ब्याङ्कमा अहिले जुन थुप्रिएको पैसा भनेको छ त्यसलाई रिस्क वेटेज घटाउने बित्तिकै त्यसमा लगानी गर्ने क्यापेसिटी बढ्छ। लगानी गर्ने क्यापेसिटी बढिसकेपछि ब्याङ्कले भएको खराब ऋण उठाउँछ र नयाँ लगानी गर्छ, भएको पैसा लगानी गर्छ, थुप्रिएको पैसा ब्याङ्कमा थुप्रै भनेको छ त्यो लगानी गर्छ भनेपछि ब्याङ्कको प्रफिट बढ्छ। अब अहिले मानौँ 20 CPS ल्याउने ब्याङ्कले तपाईँको अब 1 महिना त सुधार हुँदैन, 6 महिना 7 महिनापछि 40 CPS ल्याउनु लाग्यो भने 200 मा त मूल्य बस्दैन। 20 CPS भने 200, 40 CPS हुँदा 200 त हुँदैन होइन। अहिले 20 CPS हुने ब्याङ्कले 11%-10% डिभिडेन्ड दिन्छ भने 40 हो त 25-30% देला होइन। त्यो आएर त त्यो मूल्य पनि त्यसो 200 को 400 त गइहाल्छ कमाइ बढेपछि। फाइनेन्सियल स्ट्रेन्थ नै ड्राइभ गरेर लिएर जान्छ र यो चाहिँ सुधार हुनेवाला छ। ब्याङ्कको आम्दानी पनि बढ्नेवाला छ। इन्सुरेन्सको तपाईँले सेकेन्ड क्वार्टरको रिपोर्ट हेर्नु भने गएको साल तुलना धेरै इन्सुरेन्सको अलिअलि सुधार भइरहेको छ। ओभरअलमा तपाईँले भने नि अब एकदमै ठुलो र्याली भनेर चाहिँ अहिले नसोचौँ होइन। तर अहिले जुन अर्थतन्त्रको बाह्य स्थिति सुधार भएको छ, यो जुन फरेन करेन्सी रिजर्भहरू छ यसलाई एक्चुअली सही तरिकाले सदुपयोग गर्ने हो। ब्याङ्कमा भएको पैसालाई सही सदुपयोग गर्ने हो भने मार्केटमा एउटा र्याली आउँछ, त्यसले 2500 देखि 2900 सम्मको 3000 सम्मको र्याली एउटा लिएर जान्छ। त्यसपछिको देशको अर्थले कुन गति लिन्छ होइन, रेभेन्यूहरू सरकारको खर्चहरू कस्तो रहन्छ, त्यसपछि ड्राइभ गर्ने भनेको अरू कुरामा डिपेन्ड होला। तर त्यति 2500 देखि 3000 सम्मको र्यालीको लागि चाहिँ हुनुपर्ने आधारहरू तय भइसकेको छ। त्योबाट भोलिबाटै बढ्छ आइतबारै बढ्छ भन्ने भएन। 2-3 करेक्सन आएर जान सक्यो, 1-2 हप्ता 4-5 दिन जे पनि हुन सक्यो। तर त्योभन्दा 2-3 महिना 4 महिनाको लागि लगानी मान्छेले राम्रो कमाउने अवसर छ। जस्तो झन्डै अल टाइम लोमै ब्याङ्क र माइक्रो फाइनेन्स छन् होइन। अरू सेक्टर त करिब राहत पनि छ, अरूलाई बढेर। जस्तो ब्याङ्क र माइक्रो फाइनेन्समा चाहिँ टेक्निकल चार्टले के देखाउँछ सर? अझै घट्ने देखाउँछ कि अथवा एकुमुलेसन जोन चाहिँ, किनभने यो चाहिँ यसको होइन अब लो ब्रेक गर्ने चान्सेस चाहिँ ब्याङ्कमा देखिन्छ, माइक्रो फाइनेन्समा त लो ब्रेक गर्ने चान्सेस देखिँदैन। प्योर टेक्निकल मात्र मैले फन्डामेन्टल छडा हेरेँ भने टेक्निकल चार्ट मात्र हेऱ्यो भने चाहिँ ब्याङ्कहरूले जस्तै एनआइसी 90 अहिले पनि लोमै छ होइन। र सेक्टरले पनि एकचोटि मार्केटमा केही नेगेटिभिटी हुने हो भने लो ब्रेक गर्ने चान्स टेक्निकल पोइन्ट अफ भ्यूबाट ब्याङ्किङमा देखिन्छ। अलिकति लो ब्रेक गर्ने अथवा तपाईँको यो चाहिँ लो ब्रेक नगरे पनि तपाईँको यो डाउन स्विङहरू चाहिँ सर्ट भएर अलिकति माथि बस्ने चान्स पनि भयो। तर टेक्निकली टर्ममा चाहिँ लो ब्रेक गर्ने चान्सेस देखिन्छ, चान्स नदेखिने भन्ने होइन। तर जुन अर्थतन्त्रको डाटाहरू छ होइन, जुन मार्केटमा नयाँ सप्लाई अफ मनीहरू जुन आउनेवाला छ, त्यो कुराहरूले गर्दा चाहिँ नब्रेक गर्ला कि भन्न पनि सक्यो। टेक्निकल चार्टमा चाहिँ अब माइक्रो फाइनेन्सको त लो बनाइसकेको छ, बटम बनाइसकेको छ। ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति एकचोटि लो ब्रेक गर्ने हो कि भन्ने सम्भावनाहरू चाहिँ हुनसक्छ। करिब 1100 बजार हुँदा भन्दा पनि तल देखियो होइन, ब्याङ्किङ इन्डेक्स अलिकति उस भइरहेछ। जस्तो अब पहिले होटल, त्यसपछि इन्सुरेन्स, त्यसपछि हाइड्रो बढे होइन। जस्तो अब चाहिँ टेक्निकल चार्टले हेर्दा अब फेरि स्विङ आयो भने चाहिँ कुन सेक्टरमा आउला गुरु? टेक्निकल चार्टबाट मात्रै 1100 बजार हुँदा तल ब्याङ्किङ इन्डेक्स तल भएको होइन, ब्याङ्कको सेयरको मूल्य तल भएको होइन। कुनै ब्याङ्कको सेयरको मूल्य 1100 हुँदा अहिले कम छ। इन्डेक्स तल भएको चाहिँ होइन। फेरि इन्डेक्स तल भएको भन्ने चाहिँ हुँदैन, ब्याङ्किङ इन्डेक्स चाहिँ माथि छ, सेयर मूल्य तल छ। सेयर मूल्य तल हुनु भनेको यसले जुन बोनसहरू दिएको हुन्छ त्यसको मूल्य समायोजन भएको कारणहरूले पनि हुन सक्यो होइन। अब ब्याङ्कको चाहिँ जुन ग्रोथ हुनुपर्ने थियो गएको टाइममा, कोभिडको टाइममा त मूल्य मात्र बढेको हो नि, बिजनेस बढेको होइन होइन। कोभिडमा त सबै ठप्प थियो, त्यो बेला बुल मार्केट आयो 2021 मा कोभिड पछि। त्यो बेला त कृषिको पनि उत्पादन बढेको होइन, ब्याङ्किङको पनि धेरै
राम्रो स्थिति भएको होइन, तपाईँको टुरिज्म पनि धेरै आएको होइन, म्यानुफ्याक्चर पनि धेरै बढेको होइन, केही पनि बढेकै थिएन। त्यो त सप्लाई अफ मनीले गर्दा मात्र सेयर बजार मात्र बढेको। त्यो बेला फाइनेन्सियल त्यस्तो गुड केही पनि थिएन, मार्केट बनाउने कारण केही पनि थिएन। एउटा सप्लाई नयाँ पैसा आयो, नयाँ मान्छे आयो, अरू काम गर्न नसक्ने भयो, सबैजना सेयर बजारमा आयो घर बसेर, त्यो कारणले बढेको। अब हामीले यो पाल ग्रोथको कुरा गर्दैछौँ भने यो पाल चाहिँ त्यसको अर्थमा पनि राम्रो हुन्छ। देशमा अब तपाईँको विकास निर्माण काम पनि अलिकति तेज गतिमा लिन सक्छ, ठुल्ठुलो प्रोजेक्टहरू पनि बनाउन सक्छ। अब सरकारले राजस्व विदेशीबाट हामीलाई धेरै अहिले चाहिँ जुन रेमिटेन्सहरू आइरहेछ होइन, त्यसलाई सदुपयोग गरेर त्यसलाई चाहिँ आयातमा कन्भर्ट गरेर राजस्व उठाएर त्यसले सरकारले धेरै अब हाम्रो इन्फ्रास्ट्रक्चर बनाउने कामहरू त बाँकी छ नि, राम्रो सडक, राम्रो पुल होइन, राम्रो स्कुल, राम्रो अस्पताल, राम्रो सरकारी कार्यालय, त्यो धेरै ग्रोथ हुने पोटेन्सियल बाँकी छ। त्यो सबै ग्रोथ भयो भने सबै देश एउटा टाइममा ग्रोथ हुने क्या। जस्तो तपाईँले आजभन्दा 3-4 वर्ष अगाडिदेखि लिएर 15 वर्ष अगाडिको टाइममा चाइनाको ठुलो अर्थतन्त्र ग्रोथ भयो। अहिले 6-7 वर्षदेखि भारतको अर्थतन्त्र धेरै ग्रोथ भएको छ। तपाईँले इन्फ्रास्ट्रक्चर पनि हेर्नु भने भारतको बाटो, पुल, एयरपोर्टहरू होइन 12-15 वर्ष अगाडि मजामा हुँदा अहिले 1-2 वर्षको स्थितिमा धेरै चेन्ज भएको छ। भनेपछि नेपालमा पनि यो विकास निर्माण काम अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको सडक त नेपालमा नै आउँछ होइन, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हस्पिटल, स्कुल त नेपालले नै बनाउनुपर्छ। यो त बाध्यतात्मक नचाहे पनि हुने चेन्जहरू हो क्या। र त्यसले गर्दा पनि नेपालको अर्थतन्त्रमा पनि एउटा गति आउँछ, जिडिपी ग्रोथ रेटहरू पनि पहिला हाई जान्छ। मैले चाहिँ त्यो पोइन्ट अफ भ्यूबाट पनि मार्केटमा मैले भने नि भएकै स्थितिले पहिलाकै हाईसम्म हो, त्यही 3032-29सम्मै हो जाने होइन, जुन हामीले सप्लाई हेमेन्ट बढाएर। तर अर्थतन्त्र रियलमा ग्रोथ हुन लाग्यो भने मार्केटमा हामीले त्यसपछि चाहिँ सुपर बुल भन्छौँ नि, त्यसपछि चाहिँ हामीले 6000, 8000, 10000 त्यो स्थिति चाहिँ अहिले नदेखिए पनि आन्तरिक अर्थतन्त्र सुधार भयो। बाह्य अर्थतन्त्रको कारणले मात्र मार्केट जान सक्ने भनेको त्यही 2900-3000 हो। तर आन्तरिक अर्थतन्त्र पनि ग्रो गर्न सक्यो, हामीले इन्फ्रास्ट्रक्चर बनाउन सक्यो होइन, सरकारको खर्च गर्ने प्रविधि, खासै पुँजीगत खर्च गर्ने प्रविधिमा अलिकति सुधार हुन सक्यो। यो भयो भने चाहिँ हामीले सुपर बुलहरू पनि कल्पना गर्न सक्छौँ आउने दिनमा। जस्तो अहिले हाम्रो बजार त करिब राम्रै मन्दीको फेस भइरहेछ होइन, व्यवसायीहरू सबै तनावमै छन्। जस्तो कस्तो रहेछ भने नेपालको इकोनोमिक्स चाहिँ घर जग्गा पहिली व्यापारी हुनलाई ऊ जग्गा धनी हुनैपर्ने, किन लोन लिने प्रक्रिया त कि जग्गाबाट छ कि सेयरबाट छ होइन। अब जस्तो यो जग्गा र सेयरमा चाहिँ एउटा चाम नआइकन मन्दीलाई प्रभाव त कमै पर्ला होइन। अब जस्तो मन्दी हट्न पनि जग्गा र उसको सेयरमा त प्रभाव पर्नै पर्यो होइन र गुरु। यस्तो हुन्छ, मन्दी हट्न चाहिँ अब बजारमा अहिले डिमान्ड घटिरहेछ होइन। अब यो डिमान्ड घट्नुको कारण भनेको चाहिँ थुप्रै कुराहरू छ। अब मान्छे जुन 15 लाख मान्छे 2 वर्षमा विदेश गयो भन्ने कुराहरू छ नि। 15 लाख मान्छे भनेको चाहिँ धेरै उपभोग गर्ने मान्छे हुन्, घुम्ने मान्छे हुन्, बजार जाने मान्छे हुन्, युथ हो नि। अब नभए हाम्रो घरमा बुवा मम्मी त घरै बस्नुहुन्छ प्रायः जसो होइन। अब त्यसले गर्दा पनि मार्केटमा केही न केही इम्प्याक्ट चाहिँ परेको। जस्तै अहिले त्यो ट्रेन्ड त अझै बढ्दैछ, कोही विद्यार्थीको रूपमा जाने, कोही कर्मचारीको रूपमा जाने होइन। त्यसले गर्दा पनि नेपालको अब डिमान्ड, जस्तै कोही मान्छेले नेपालको होटलमा खाजा खान्थ्यो, नेपालमा मोबाइल किन्थ्यो भने त उसले बाहिर गएर खाने भयो, बाहिर गएर मोबाइल किन्ने भयो नि त। जुत्ता, कपडा जे पनि त्यो डिमान्ड एउटा घट्नु, त्यो पनि कारण हो। अर्को भनेको चाहिँ जुन नेपालमा भएको मान्छेहरूको पनि अहिले चाहिँ के भयो भने अब अर्थतन्त्र टाइट छ, पैसा खर्च गर्न सक्ने मान्छेले गर्नु हुँदैन, त्यो कन्सेप्ट रह्यो होइन। नयाँ लगानी गऱ्यो भने डुबिन्छ, अहिले लगानी गऱ्यो भने त हुँदैन, लगानीको अपर्च्युनिटी छैन। भएको भन्दा यहाँ निराशाजनक कुरो धेरै फैलिरहेछ क्या। जस्तै कोही मान्छेसँग पैसा छ भने पनि उसलाई कन्फिडेन्टै छैन कि आफ्नो भएको स्किलले, मैले पहिला जस्तै 2 वर्ष अगाडि 5 वर्ष अगाडि कोभिडभन्दा अगाडिको टाइममा मसँग 10 लाख छ भने 20 लाख छ भने म एउटा पसल खोल्छु, किराना पसल खोल्छु, कपडा पसल खोल्छु, एउटा चिया पसल खोल्छु, चलाउँछु भन्ने हुन्थ्यो नि। अहिले मान्छेले अहिले त्यो जे गरे पनि त चल्दैन, त गइस यो नेपालमा चल्दैन भन्ने कन्सेप्ट, चल्छ भने पनि चल्दैन भन्ने कन्सेप्ट आयो। भएको मान्छेले नै अब व्यापार बन्द गऱ्यो भने त कुरा सुन्नु भइहाल्यो होइन। अब यो सबै कुराहरूले गर्दा चाहिँ एउटा साइकोलोजिकल नै केही कुराहरू चेन्ज हुन जरुरी छ। अब यो साइकोलोजिकल चेन्ज हुनको लागि चाहिँ जग्गाको प्राइस भनेको ढिलो देखिन्छ, ढिलो ग्रोथ देखिन्छ होइन। यसको मन्दी पनि त सेयर हुन चाँडायो, तर साइकोलोजिकल राम्रो हुन चाहिँ स्टक मार्केटले एकदम अहम रोल खेल्छ। भोलि तपाईँको मार्केट 2400-2500 पुग्यो भने ओहो नेपालको सेयर बजार जग्गाको प्राइस बढेको सबले देख्दैन होइन, सेयरको प्राइसबाट सबलाई थाहा हुन्छ नि त। विश्वदेखि लिएर अमेरिकाको मान्छे, भारतको मान्छे, अरू देशको मान्छे, नेपालको पनि सबैलाई थाहा हुन्छ। जग्गाको मूल्यबाट कसले देख्छ, जसले कारोबार गर्छ थाहा हुन्छ। अब सेयरको त कारोबार नगर्नेले पनि ओहो सेयर बजार बढेर भन्छ, न्युज आउँछ। त्यो कारणले गर्दा सेयर बजार पोजिटिभ भयो, नेपालमा एउटा लगानीको माहौल हुँदैछ। अब जस्तै नयाँ आएको लिस्टिङ भएको होटेलहरू, केबल कार कम्पनीहरूको मूल्य हेर्नु न, मजाले कमायो नि मान्छेले। बिजनेसबाट नकमाएला सेयरको मूल्यबाट त कमाएछन् होइन। कतैबाट यो फ्लो अफ मनी त हुनु पर्यो। जस्तै हाइड्रोको सेयर बढ्यो भने पनि बढ्यो त ठिक छ नि त, कमायो नि त मान्छेले पैसा होइन। त्यो पैसा कमाएपछि न उसले अरू सेयरमा किन्न आउँछ, अरू मान्छे आउँछ। त्यो भएको कारणले गर्दा स्टक मार्केट नै एउटा सुरुमा एउटा र्याली आउँछ। भएको पैसाको अलिकति मार्केटमा सप्लाई अफ मनी बढेपछि स्टक मार्केटमै र्याली आउँछ र मार्केट 2400-2500 पुगेपछि यो साइकोलोजिकल स्थिति पनि चेन्ज हुन्छ। जुन यो लगानी गर्ने माहौलहरू भनेको सबै चेन्ज हुन्छ र त्यसले चाहिँ हामीले पछिको लागि अझै राम्रो
आधारहरू थप्दै जान्छ। आन्तरिक अर्थतन्त्रमा अहिले पनि केही प्रब्लम छ, जस्तै सरकारको पुँजीगत खर्च गर्ने क्यापेसिटी होइन, राजस्व लक्ष्यको पहिलोको वर्षभन्दा बढी पनि लक्ष्यको तुलनामा राजस्व सङ्कलन गर्न नसक्नु। अब आन्तरिक ऋणहरू त उठाइरहेको छ, बाह्य ऋण पनि सरकारले आश गरेका थिए, सरकारले जति टार्गेट राखेको छ त्यति प्राप्त गर्न सक्नु। यो कुराहरूमा चाहिँ बाह्य ऋण भन्दा पनि खास गरी हामीले राजस्व उठाएर नै गर्ने हो, आन्तरिक अर्थतन्त्रै सुधार गर्न जरुरी छ। जस्तो गुरु कोरोनापछि संसारले झन्डै झन्डै एउटै समस्या भोगेको थियो, भारतले पनि त्यही समस्या, हामीले पनि, पाकिस्तानले पनि, बङ्गलादेशले पनि, टर्कीले पनि होइन। त्यो समस्या भोग्दा भोग्दै ब्याज दर उनीहरूलाई पनि प्रभाव पर्यो, हामीलाई पनि प्रभाव पर्यो, तर हाम्रो बजार यसरी घट्दियो, अरू देशको अल टाइम हाईमा गइदियो होइन। यसमा चाहिँ निकाय अथवा कम्पनी को जवाबदेही छन्, अथवा हाम्रो बजारलाई चाहिँ स्थायित्व ल्याउनलाई चाहिँ कसरी सम्भव होला? एउटा कुरो भनेको जस्तै चाइनाको मार्केट, हङकङको मार्केट पनि अहिले अल टाइम लोको आसपासै छ होइन। अमेरिकाको मार्केटले भर्खरै हाई ब्रेक गरे, 10-15 दिन भयो, 1 महिना भयो। भारतको मार्केट लगातार हाई ब्रेक गर्दै गएको। भारतको अर्थतन्त्र भनेको अहिले ग्रोथ पोर्टलमा, ग्रोथ प्याटर्नमा छ। जस्तै हामीले 6-7 वर्ष अगाडि चाइनाको एकदमै आर्थिक वृद्धि दर छ भन्थ्यौँ नि, टर्कीको ब्याज दर बढ्यो पनि उसले अल टाइम हाई होइन। त्यो चाहिँ यस्तो हुन्छ हेर्नु, टर्कीको, श्रीलङ्काको बजार बढ्यो, यो अर्जेन्टिनाको बजार बढ्यो भन्ने कारण चाहिँ के हो भने त्यहाँनिर योभन्दा विकट लेभलको प्रब्लम भइसकेको हुन्छ क्या। जस्तो तपाईँको अहिले चाहिँ नेपालमा आर्थिक अवस्था खराब भयो भन्दा पनि हामीले सुधार गर्न सक्ने टाइपको खराब हो। यस्तो हुन्छ कि जस्तो तपाईँको श्रीलङ्कामा पनि एकदमै क्राइसिस छ, बजार बढ्यो भन्थ्यो। त्यो चाहिँ कस्तो थियो भने जब मार्केट घट्दै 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 जान्छ तपाईँको पैसाको भ्यालु नै हुँदैन नि। जस्तै अहिले हामीले अलिक महँगी 8% छ, हाम्रो हाई पुग्दा 8% पुग्यो नि महँगी त। हाम्रोमा त अघिल्लो साल भन्दा महँगी के सामान भयो भने त्यस्तो इम्प्याक्ट परेको थिएन। पैसा नेपालमा त नेपाली पैसा जहाँ जे पनि चल्छ। श्रीलङ्का, अर्जेन्टिना, टर्कीको भने चाहिँ त्यहाँ स्थानीय मुद्राको भ्यालु नै थिएन। मान्छेले तपाईँले खानेकुरो भन्दा बाहेक त्यहाँ लुगा कपडा, मोबाइल, सुन किन्यो भने त्यहाँको लोकल पैसामा नपाउने चलन, नपाउने हो। 100% भन्दा 80, 70, 80, 90, 100%सम्म ब्याज दर गएको। टर्कीमा पनि 30% माथि ब्याज दर पुगेको थियो। हजुर। यो सबै स्थिति पुग्दाखेरि त्यहाँ चाहिँ के हुन्छ भने एउटा निराशाको बटम लागिसकेपछि त्यसपछि मार्केट बढ्छ। जस्तै हामीलाई चाहिँ नेपालमा त्यहाँ चाहिँ के थियो भने यो त सबै खराब हुने त भइसक्यो, पैसाको त भ्यालु छैन। अब त्यो एकदमै निराशाजनक भएपछि अब योभन्दा खराब हुने ठाउँ छैन, अब यहाँबाट त सुध्रेर जाने हो होइन। केही पनि नहुने स्थिति भएपछि मार्केटमा अब मान्छेले भएको पैसा सबै मार्केटमा हाल्दै पनि भयो, जे गरे पनि भयो। हामीलाई चाहिँ के छ भने यहाँबाट अझै खराब हुने ठाउँ छ भनेपछि फ्युचरमा योभन्दा नै खराब हुनसक्छ, बिग्रिन्छ। नेपालको अर्थमा बिग्रिन्छ कि भन्ने चिन्ता हो क्या, बिग्रिसकेको होइन नि। हामीले अलिकति बिग्रिन्छ कि भनेर आयात रोक्या हो नि, ल्याउनै नसक्ने स्थिति थिएन। अहिले पनि हाम्रो धेरै कुराहरू मेनेजेबल छ। त्यहाँ चाहिँ सबै अब लास्ट ध्वस्तै भयो, खतमै भइसकेपछि अब त्योभन्दा खराब हुने ठाउँ छैन। नेपालमा त नेपालले पनि मानु तेलै किन नसक्ने स्थिति होइन होइन। अब महँगी आज 100 रुपियाँ पाउँछ भने भोलि 200 पर्ने स्थिति होइन। त्यो देशहरूमा चाहिँ त्यो लेभलको बिग्रियो। यदि लास्ट स्टक्सहरूमा अब सब खतमै हुने स्थितिमा पुग्यो भने त्यो बेला चाहिँ मानिसलाई केही पनि उम्मिद हुँदैन, अब सुधारै हुने पनि हुन्छ। नेपालमा चाहिँ अलिअलि बिग्रेको अझै धेरै बिग्रिन्छ कि भन्ने पिर हो। त्यो कारणले गर्दा चाहिँ मान्छे अलिकति यसबाट चाहिँ कन्जर्भेटिभ हुन्छ। त्यो नबिग्रियोस् भन्ने हामीलाई पनि हुन्छ, सरकारलाई पनि हुन्छ। अनि त्यो बेलामा चाहिँ खर्च कम गर्ने, मागहरू बजारमा हराएर जाने होइन। अनि त्यो भएर मार्केट घट्ने, यो भएर हुन्छ। जबकि अब खतै भइसक्यो, ध्वस्तै भइसक्यो, सिधिसक्यो, पैसा भए पनि मलाई कहाँ तपाईँको स्टक मार्केट र तपाईँको क्यास भनेको त रियलमा सम्पत्ति होइन होइन। त्यसको त राष्ट्र ब्याङ्कले ग्यारेन्टी दिएको छ। तपाईँको जस्तो तपाईँले घर जग्गा, गाडी जे छ तपाईँ त्यो युज गर्न सक्नुहुन्छ नि होइन। क्यास त चल्नु युज हुने हो। जस्तै कति देशमा त क्यास आफ्नो देशको करेन्सी नचल्ने स्थिति छ नि पुग्यो यही क्राइसिसमा भनेपछि। अब यो सेयरमा त तपाईँलाई मानु मार्केट यदि घटेर जाने हो भने त तपाईँले बेचेर पैसा भए पनि नचल्ने स्थिति आयो भने त सेयरको त केही भ्यालु छैन हो। त्यो कारणले गर्दा चाहिँ यो स्थितिमा जहाँसम्म मार्केटमा बचाएर मैले पैसा राखेर काम हुन्छ अथवा बचाउन सक्छु भन्ने हुन्छ, यो टाइममा चाहिँ मार्केटले त्यस्तो डाउनफल गइरहेको कारण चाहिँ त्यो। यदि सबै खतम भइसक्यो, ध्वस्त भइसक्यो भने पाकिस्तानमा पनि मार्केट एकचोटि आइएमएफले ऋण पनि, अहिले त आइएमएफले उद्धार गरेर केही पैसाहरू दियो। आइएमएफले पैसा पनि दिइरहेको थिएन, चाइनाले पनि लोन दिन अस्वीकार गरिरहेको थियो, पैसाको भ्यालु एकदमै घटिरहेको थियो। अनि त्यसपछि पाकिस्तानमा के भइरहेको थियो, तपाईँको विदेशबाट तेल आयात गर्ने पनि थिएन, लोड सेडिङ दिनमा 16 घन्टा 17 घन्टा भइरहेको थियो। त्यो स्थितिमा मार्केट बढेको। जब बिग्रिन लागेको स्थिति हुन्छ नि, अलि त्योभन्दा खराब स्थिति जब नराम्रो सङ्केतहरू देखा पर्दैन त्यो बेलामा श्रीलङ्का पनि मार्केट घट्यायो, टर्कीमा पनि घट्यायो, अर्जेन्टिना पनि घट्यायो। एउटा खराब स्थितिको सबभन्दा बटम लागिसकेपछि चाहिँ अनि मार्केट बढ्ने हो। नेपालमा त्यस्तो स्थिति आएको छैन र आउँदैन पनि जस्तो लाग्छ मलाई होइन। त्यो कारणले गर्दा हामीले त्यो देशको सिनारीसँग पिक गर्नु भएन। नभए नर्मल भनेको अर्थतन्त्र जति खराब हुँदै जान्छ मार्केट खराब हुन जाने हो। अर्थतन्त्र रिकभर भयो भने मार्केट रिकभर हुन्छ, अथवा मार्केट रिकभर हुनु भनेको अर्थतन्त्र रिकभर हुने सङ्केत हो। जस्तै मानौँ हामीले टर्कीको मार्केट बढिरहेछ अथवा
अर्जेन्टिनाको बढिरहेछ भन्नुको अर्थ चाहिँ के हो भने त्यो मार्केट अब त्यहाँनिर अर्थतन्त्र पनि अब एकदमै खत्तम भइसकेको छ, अब रिकभर हुने फेजमा छ भन्ने हो। किनभने यो टाइममा कुनै पनि देश टाट पल्टेर गएर एकचोटि पल्ट्यो भने अरू उद्धार गर्ने ऋण गर्ने केही न केही त सेभिङै भइरहेछ नि। अब जहिले पनि त्यो देशको सरकारी नचल्ने केही पनि नचल्ने स्थिति आउँदैन होइन। केही न केही त्यो देशको प्रोपर्टी छ, इन्फ्रास्ट्रक्चर छ होइन, सिस्टम छ। त्यो भएको कारणले गर्दा नेपालमा पनि एउटा बटम लागिसकेपछि मार्केट अपै जाने हो। त्यो देश चाहिँ सबभन्दा बटम लागिसकेको स्थितिमा अनि त्यसपछि आर्थिक अवस्था पनि खराब छ, मार्केट बढिरहेको स्थिति हो। नेपालको चाहिँ त्यो स्थिति आएको छैन र अहिले पनि नेपालमा हाम्रो सम्पत्तिको भ्यालु हाई नै छ। अहिले पनि हाम्रो पैसाको भ्यालु राम्रै छ होइन। भारतसँग पेक नगर्ने हो भने पनि नेपालमा पैसाको भ्यालु हाई छ, नेपालमा सम्पत्तिको भ्यालु हाई छ। अब नेपालमा अहिले पनि सेयर अथवा तपाईँको सरकारी ऋणपत्र अथवा सरकारी बोन्डहरूको भ्यालु छ। तपाईँको श्रीलङ्कामा त्यो बेला सरकारी ऋणपत्र कसले खरिद गर्थ्यो होइन, जब पेट्रोलै पाइरहेको छैन, पैसाको भ्यालु छैन, तपाईँले पैसामा लुगा किन्न सक्नुहुन्न भने त्यो स्थिति फरक छ। र हामीले जुन देश चाहिँ अब एकदमै ठुलो क्राइसिसमा पैसा तेल पनि ल्याउन सकिरहेको छैन, बाहिरबाट केही आयात गर्न सकिरहेको छैन, सबै अनुदानको भरमा विदेशी ऋणको भरमा छ। नेपालमा त विदेशी ऋण नभए पनि चल्न सक्ने स्थिति छ नि त। त्यो देशमाहरू चाहिँ तुलना गर्नु हुँदैन। यदि खराब स्थिति भयो र बटम सबभन्दा खराब स्थिति भएको तुलनामा त्यसपछि मार्केट चाहिँ सबै कुरो माथि नै जाने हुन्छ। त्यो स्थितिमा करेक्टिभ र्यालीहरू सबै खराब भएर बढेको मार्केटको स्थिति हो। त्यसलाई चाहिँ जस्तो क्या गुरु, बजारमा झन्डै 200-250 कम्पनी लिस्टिङ छन्। बजार 1800 होस्, 3200 होस् अथवा 1100 होस्, कुनै बेला पनि कमसेकम पनि सेभिङको ब्याज दरको बराबर हामीले त जस्तो कम्पनीमा लगानी गरेपछि कम्पनीबाट आउट खोज्छौँ, बोनस सेयर राइट सेयरको कुरा छोडौँ, कम्पनीबाट आउट गरेर कमसेकम पनि सेभिङको 5% इन्ट्रेस्ट दिने कम्पनी गुरुले भन्नु त 10वटा कम्पनी पनि छैन नेपालमा। झन्डै सेभिङको इन्ट्रेस्ट मात्रै चाहियो लगानी गरेको बापत। बजार 1100 हुँदा होस्, 1800 हुँदा होस्, 3200 हुँदा होस्। अनि यसरी कम्पनीहरूको चाहिँ पर्फर्मेन्स पनि सधैँ कम। त्यही भएर त कतै ग्याम्बलिङ बनाइरहेको त होइन। तपाईँले चाहिँ 100 को सेयरलाई 1000मा किनेर अनि रिटर्न खोज्दै हुनुहुन्छ भने तपाईँले त्यो कहिले पनि पाउनुहुन्न। जस्तै यसपालि नै तपाईँको 11% डिभिडेन्ड नबिलले दियो। हामीले पो सेकेन्डरीमा सेयर 100मा 500मा 1000 माथि किन्यो त 100 रुपियाँमा किन्ने मान्छेको त 11% भन्दा आफैभन्दा ज्यादा रिटर्न हो नि। अब नबिलमा कति प्रमोटरले अहिले पनि होल्ड गरिरहेको होला, आइपिओ मान्छेले बेच्यो होला, तर तपाईँले त्यो रिटर्न जुन छ नि एफडीको जति रिटर्न पाउने, बजारको ब्याज दर रिटर्न पाउने भने त तपाईँले त्यही फेस भ्यालुमा लगानी गरेको हुनु पर्यो नि। यदि मैले मानु यसपालि अर्को मैले ग्लोबल आइएमईको 8% र 1% आयो होइन, 8% डिभिडेन्ड आयो, 8% भनेको राम्रै हो। जो मान्छेले अब तपाईँले त्यो 100 को भ्यालुमा हेर्नु पऱ्यो क्या। तपाईँ मार्केटमा माथि गएको प्राइसमा किन्नुहुन्छ अनि भ्यालु चाहिँ त्यही खोज्नु चाहिँ पाउनुहुन्न नि। बुझ्नुभयो नि। जस्तै युनिलिभरले त दिइरहेछ नि त होइन, थुप्रो दिइरहेछ नि। उसको पनि 4% हो होइन, त्यो 4% त तपाईँले 40,000मा किन्ने होइन नि त। तपाईँ एज अ इन्भेस्टर हो, तपाईँले फेयर भ्यालुमा किन्नुपर्छ। आइपिओ किनेको राम्रो स्टक होल्ड गर्ने हो। तपाईँले मानु भोलि चाहिँ चन्द्रगिरी हिलको डिभिडेन्ड दिने क्यापेसिटी बढ्यो, मानु अर्को साल नाफा कमायो, डिभिडेन्ड दिने क्यापेसिटी बढ्यो होइन, डिभिडेन्ड दिने क्यापेसिटी बढ्यो र उसले चाहिँ 20% डिभिडेन्ड दिने क्यापेसिटी बढाएर 20% डिभिडेन्ड दियो भने तपाईँले मैले 1000मा किनेको थिएँ त्यसको रिटर्न आएन भने होइन। त्यहाँ त थुप्रो मान्छेले 100मा लगानी गरेको छ नि। होइन जस्तो गुरु मैले त भन्न खोजेको कस्तो एनटिसीकै कुरा गरौँ। जस्तो मैले त अहिले बजारमा अहिले किन्ने हो नि त, मलाई 100मा कसले किने भन्दा मैले जस्तो 800 रुपियाँ लगाएँ। कुनै पनि चिज माथि किनेर अब तपाईँले त्यो तपाईँले त ट्रेडिङको लागि किन्नु भएको हुनसक्छ, तपाईँले क्यापिटल गेनको लागि किन्नु भयो नि। तपाईँको उद्देश्य नै क्यापिटल गेन हुन्छ क्या। यदि तपाईँ इन्भेस्टर हो भने तपाईँले नयाँ कम्पनीमा हाल्नुहोस् पैसा, नयाँ बिजनेस सुरु गर्नुहोस्, तपाईँले जतिको पनि सेयर किन्न पाउनुहुन्छ होइन। जस्तै अहिले के केबल कारको आइपिओ खुल्ने, प्रमोटर सेयर खुल्ने, इन्भेस्टमेन्ट कम्पनीको प्रमोटर सेयर खुल्ने के खुलिरहेछ नि। त्यसमा तपाईँले फेस भ्यालुमा एज अ इन्भेस्टर हो भने तपाईँले फेयर भ्यालुमा लगानी गर्नुपर्छ। मार्केटलाई जस्तै बुक भ्यालु त तपाईँले त्यसको फेस भ्यालुभन्दा बुक भ्यालुमा 5 गुणा मूल्य दिने, अनि रिटर्न चाहिँ त्यही एक्सपेक्ट गर्न सकिँदैन। हेर्नु तपाईँले यदि मानु पसल खोल्नुभयो भने पनि तपाईँले मानु 10 लाख लिएर पसल खोल्नुहुन्छ, तपाईँले फेयर भ्यालुमा पसल खोल्नुहुन्छ अनि 10 लाखको 1 लाखमा भने तपाईँको 10% रिटर्न भयो नि। अब तपाईँले त्यही 10 लाखमा खोल्ने पसललाई चाहिँ 1 करोडमा किनेर अनि 1 लाखमा भने मेरो रिटर्न आएन भन्नु त भएन हो। तपाईँले सेयर किन्दा चाहिँ अब नेपालको मार्केटमा थोरै स्टक भएको कारणले गर्दा सेयरको प्राइसहरू हाइटमै छ, माथि नै छ। अब तपाईँले अहिले चाहिँ केही ब्याङ्कहरू फेयर भ्यालुमा छ, खासै ग्लोबल आइएम ब्याङ्कहरूको कुरा गऱ्यो भने, एनआइएमबीहरूको तुलना गऱ्यो भने यसपालि एनआइएमले दिएन। 200मा किन्ने भनेको तपाईँको 200 भन्दा तल नै आएको छ होइन केही ब्याङ्कहरू। यो चाहिँ तपाईँको लगभग फेयर भ्यालुको एकदमै तल नजिकै छौँ नि हामी। यो टाइममा लगानी गऱ्यो भने अहिले तपाईँले 200मा लगानी गऱ्यो भने अब फेरि वृद्धि दर त आर्थिक वृद्धि दर त हुन्छ, जहिले पनि मन्दी त हुँदैन होइन। अब अहिले तपाईँले 200मा ग्लोबल आइएमई किन्नुभयो भने तपाईँलाई 100% ज्यादा कस्ट परिरहेछ। त्यही पनि तपाईँले पहिला राम्रो टाइममा ग्लोबल आइएमले 20-30% डिभिडेन्डहरू दिएकै हो, फेरि पछि आर्थिक वृद्धि दर हुँदामा 30% डिभिडेन्ड दिन सक्छ। अनि तपाईँले अहिले लिनु भने 30% डिभिडेन्ड तपाईँले 200 भन्दा तल लिनुभयो ग्लोबल आइएम ब्याङ्क, अनि भोलि आर्थिक वृद्धि दर त्यो बेला ग्लोबल आइएम 30% डिभिडेन्ड 15% तपाईँलाई आधी त पाउनुभयो, त्यो पनि 15% त राम्रो हो नि। अब अहिले चाहिँ मन्दी भएको टाइममा सबैको कमाइ घटेको छ,
ब्याङ्कको घट्या छ, इन्सुरेन्सको पनि अब विगतमा घटाएको थियो होइन। हाइड्रो पावरको त अब लगभग नेपालमा अब त्यो कस्ट अफ प्रोडक्सन ज्यादा त्यसको हुँदैन। अनि सानोतिनो व्यापार व्यवसाय सबै घट्या छ। तपाईँले आर्थिक वृद्धिमा राम्रो रिटर्न पाइन्छ, बोनस डिभिडेन्ड पनि त्यही हो। अनि तपाईँले त्यो चाहिँ हामीले नेपालमा चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा महँगो प्राइसमा किनेर अनि त्यो रिटर्न खोज्ने होइन, तपाईँले चाहिँ फेस भ्यालुमा सेयर किन्ने बानी बसाल्नु पर्यो। होइन भने तपाईँले विभिन्न कम्पनीको प्रमोटर सेयरहरू खुलिरहेको हुन्छ, अथवा कुनै कम्पनी अहिले जस्तै ग्लोबल आइएम फेस भ्यालुको करिब कविता आएको छ नि होइन। एनआइएमबी आएको छ, नोबेल ब्याङ्क पनि लगभग नोबेल ब्याङ्कले राम्रो स्थितिमा 50% डिभिडेन्ड दिन सक्छ, 30% त मिनिमम दिन सक्छ होइन। यसपालि मात्र नोबेलको हालत खराब भयो नि त, 30% एभरेजमा पनि दिइरहेछ। अब तपाईँको 500मा किन्नुभयो र तपाईँले अलिकति आर्थिक वृद्धि नभए 30-40% 50%सम्म क्याप्सी गयो भने त 10% तपाईँको त्यहाँबाट रिटर्न पाउनुभयो डिभिडेन्ड यिल्ड होइन। त्यो हिसाबले हेर्नु पर्यो। खास गरी तपाईँले बराबरको रिटर्न खोज्न चाहिँ बराबरको भ्यालुमै लगानी गरेको हुनुपर्छ। सेकेन्डरी मार्केटमा महँगो मूल्यमा किनेर चाहिँ अनि मैले ब्याज दरभन्दा कम रिटर्न पाएँ भन्नु चाहिँ त्यति सान्दर्भिक त्यो टपिक होइन। हामीले कुनै पनि कम्पनीको आइपिओ होल्ड गरेर राख्ने, जस्तै मलाई एउटा आइपिओ अहिले त बोनसै दिएको छ नि त, यो के अरे जेबिएलबीले एउटा आइपिओ त्यो परेको थियो, मैले होल्ड गरिरहेको छु। त्यसले पहिलो वर्ष 70% दियो डिभिडेन्ड होइन, किन 100को भ्यालुमै आयो नि त। मैले 170% दियो भने त 70 रुपियाँ नै आयो भने मानौँ, त्यसपछि 15% दिइरहेछ। अब मलाई आइपिओ किन्ने मान्छेलाई त कति फाइदा छ नि त होइन। 70% 15% बोनस पायो नि, डिभिडेन्ड पायो नि। अब त्यही मैले 5,000 किने भने मलाई के फाइदा हुन्थ्यो, बोनस दिए पनि डिभिडेन्ड दिए पनि होइन। मैले बजारको स्थायित्व लागि कमसेकम त्यति भइदिएदेखि कम्पनीहरू अबल भएर जस्तो बोनस सेयरको साटो क्यास दिने हो भने, किनभने क्यास फेरि बजारमै आउँथ्यो। अब बोनस सेयर भएपछि त कस्तो हो भने फेरि बजारमा बेच्नु पर्यो, बजारबाटै पैसा तानिने भयो। बजार स्थायित्वको लागि मात्रै कुरा गरेको। स्थायित्वको लागि क्यास डिभिडेन्ड राम्रो। र हामीले चाहिँ खास गरी त्यसरी सोच्ने हो भने, तपाईँले अन्डर भ्यालु डिभिडेन्ड खाने सोच्ने हो भने, अहिले ब्याङ्कको सेयरहरू छ जुन 200 को आसपास छ। खास गरी ग्लोबल आइएम भन्न चाहन्छु मैले। एसबिएल होइन, यसपालि कम डिभिडेन्ड 5% मात्र दियो, तर एसबिएलको अहिले एनपिएल पनि बढेको, पैसा प्रोभिजन के अरे इम्पेरिमेन्ट चार्ज बढेको कारणले हो। न त्यसले पनि 15-20% राम्रो टाइममा 20-30% दिन सक्छ, ग्लोबल आइएम दिन सक्छ। एनआइएमबी पनि राम्रै दिने हो। अहिले यसपालि मन्दीको इफेक्ट त परेको छ होइन। यो टाइममा यिनीहरूमा चाहिँ तपाईँको 200 को प्राइसमा आइरहेछ नि हो, यो चाहिँ किन्नु तपाईँले फेयर भ्यालुमै नपाए नि फेयर भ्यालुको आशास पाउनु भएको छ। भोलि यिनीहरूले तपाईँलाई 200मा किनेको सेयर भोलि यिनीहरूले चाहिँ तपाईँलाई 30% डिभिडेन्ड दियो भने 15% तपाईँको डिभिडेन्ड डिलै हुन आउँछ होइन। 20% दियो भने 10% डिभिडेन्ड डिल त भयो हो। त्यो फ्युचरको लागि चाहिँ अहिले लगानी गर्न सही टाइम छ यो सस्तामा। अब तपाईँले महँगो सेयर किनेर चाहिँ अनि त्यो ब्याज दरसँग तुलना गर्न गाह्रै हुन्छ। ल अन्तिममा गुरु हामी अन्तिममा पनि समयमा छौँ होइन। जस्तो पोर्टफोलियो व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ, यो अब एउटा बुलको हामी तयारी गर्दैछ बजारले होइन। ओभरअल हेर्दा पनि सबै इन्डिकेटरहरू पोजिटिभ हुँदै गएको छ, ब्याज दर घट्दो क्रममा छ, इन्टरनेसनल डिपोजिट पनि फरेन करेन्सी पनि हामीसँग पर्याप्त छ। अब बुलको तयारी हुँदा चाहिँ हामीले पोर्टफोलियो व्यवस्थापन चाहिँ कसरी गर्ने, जुन चाहिँ बढ्दाखेरि पनि धेर बढोस्, घट्दा अलिक कम घटोस्, यसैले चाहिँ रिस्क पनि कम होस्, त्यसरी कसरी व्यवस्थापन गर्न सकिन्छ, कुन कुन सेक्टरलाई राख्न सकिन्छ? पोर्टफोलियो व्यवस्थापन गर्दा हामीले दुई तरिकाले एप्रोच लिनु पर्यो। एउटा भनेको तपाईँले डिभिडेन्ड खाने स्टकहरू होइन, अथवा अलिअलि बोनस पनि दियो भने ठिकै छ, डिभिडेन्ड बेटर हो, तपाईँलाई पनि भन्नु भइहाल्यो। अनि अर्को भनेको ट्रेड गर्ने स्टकहरू। तपाईँले ट्रेड गर्ने स्टकहरूमा चाहिँ अब अहिले जुनमा मोमेन्टमा छ त्यसमा आफ्नो पैसाको 30% जस्तो हाल्न सक्यो, 30-35% होइन, 20%मा ज्यादा, 20 देखि 35%को बिचमा। जस्तै जुन बेला हाइड्रो बढ्छ हाइड्रोमा हाल्ने, होटेल बढ्छ होटेलमा हाल्ने, इन्सुरेन्स बढ्दा इन्सुरेन्समा हाल्ने, नयाँ कम्पनी बढ्छ नयाँ कम्पनी ट्रेड गर्ने अलिअलि एउटा त्यो एप्रोच लिएर त्यसमा गर्न सक्यो थोरै पैसा राखेर। अर्को हामीले चाहिँ लङ टर्म जस्तै बुलमा धेरै कमाउँछु, डिभिडेन्डहरू खान्छु, मेरो फाइनेन्सियल स्टेबिलिटी हुन्छ भने त्यसमा चाहिँ हामीले अलिकति भ्यालुएसन हेरेर होइन, बिजनेस ग्रोथहरू हेरेर। मैले भने नि अहिले कमर्सियल ब्याङ्क छ, तपाईँले 15 दिनमा कमाउँछ भने आयो भने डिभिडेन्ड खानलाई तपाईँले भोलि ग्लोबल आइएम ब्याङ्कले 20% डिभिडेन्ड दिने क्यापेसिटी बनायो भने तपाईँको 10% डिभिडेन्ड दिँदै हुन आउँछ 200 किने मान्छेको त होइन। यस्तो टाइपको स्टकहरूमा अब जस्तै तपाईँको कन्टिन्यू ग्रोथ भइरहेछ सिआइटीहरू जस्तो स्टक छ, एनडिसीको डिभिडेन्ड डिल राम्रै छ, 4-5% को डिभिडेन्ड डिल हुन आउँछ। 40% दियो भने लगभग 1000 भन्दा मूल्य 4% त्यतिको भयो होइन, त्यसलाई डिभिडेन्ड डिल राम्रै मानिन्छ होइन। भने त हामीले अन्त इन्भेस्टर जस्तै मानौँ हामीले 2 करोडको घर किने नि अनि त्यसमा पनि डिभिडेन्ड डिल खोज्ने हो अथवा रेन्टल डिल खोज्ने त कमै हुन्छ नि त। 2 करोड घरमा कति भाडा आउँछ, आउँदैन होइन। हामीले त्यो अरू एसेट्समा कति प्राप्त भइरहेछ भनेर त्यो पनि हेर्नु पर्यो। अनि हामीले यसमा क्यापिटल ग्रोथको चान्सेस त बिल्डिङमा पनि हुन्छ, स्टकमा पनि हुन्छ होइन, त्यसले पनि केही स्टेबिलिटी प्रदान गर्छ। र तपाईँले इन्भेस्टमेन्टको लागि 70% 65% आफ्नो पैसा छुट्याउने, 30% ट्रेडको लागि छुट्याउने। ट्रेडमा जुन मार्केटको ट्रेन्ड छ, हाइड्रो चल्छ भने त्यो बेला हाइड्रोमै ट्रेड गर्ने, नयाँ स्टक चल्छ भने नयाँ स्टकमै ट्रेड गर्ने, कुनै बेला इन्सुरेन्स चल्यो होटेल चल्यो भने त्यसमै ट्रेड गर्ने। इन्भेस्टमेन्ट पनि तपाईँको त्यो हिसाबले अब अहिले ब्याङ्किङ सेक्टर राम्रो हुन सक्यो, केही राम्रो फाइनेन्सियल स्टक भएको छ, इन्सुरेन्स सेक्टरमा नि
फ्युचरमा ग्रोथ आउने पोटेन्सियल छ होइन। जस्तै कमाइहरू बढिरहेको छ 20-25 भन्दा माथि इपिएस भएको, 10 भन्दा माथि त लाइफ इन्सुरेन्सकै इपिएस छ, नन लाइफहरू 15-16 भन्दा माथि इपिएस भएको छ। तिनीहरूको बिजनेसहरू पनि बढिरहेको छ, त्यतातिर पनि फोकस गर्न सक्यो। तपाईँलाई एउटा सेक्टरमा 2टा स्टकदेखि 3टा स्टक लिएर तपाईँले 4-5वटा सेक्टर, खास गरी ब्याङ्किङ होइन, डेभलपमेन्ट पनि अलिअलि राम्रो खाले छन्। अब इन्सुरेन्सको लाइफ र नन लाइफ दुइटै हेर्न सक्यो। बाँकीको अब तपाईँले इन्भेस्टमेन्ट सेक्टरमा अब सिआइटी राम्रो भयो, एनटिसी राम्रो भयो। अरू अब माइक्रो फाइनेन्स पनि जस्तै खासमा केही माइक्रो फाइनेन्स छ, सिबिबिएल एसकेबिबिएल जस्तो माइक्रो फाइनेन्स त्यति घटेको छैन नि होइन। तपाईँको घट्न त अलिकति घट्यो, त्यही डिभिडेन्डहरू दिइरहेछ, बोनसहरू दिइरहेछ, मूल्य त्यस्तो ठुलो लस छैन। जसको बिजनेस कोर बिजनेसै राम्रो, जसको नेटवर्कै राम्रो छ, तिनीहरूमा त चल्छ नि। लघुवित्त भोलि क्र्यासै भए पनि सबै लघुवित्त नचाहिँदैन, 60 लघुवित्त पो ज्यादा भयो त, 2-4-5 लघुवित्त राम्रो गरिरहेछन्। त्यो लघुवित्तहरू हेरेर पनि लघुवित्त पनि अलिअलि गर्न सक्यो। यसरी ब्यालेन्स अप्रोच दिनु पऱ्यो कहिलेकाहीँ। किनभने तपाईँले सबै पैसा इन्भेस्टमेन्टमा अथवा ट्रेडमा हाल्नु भने के हुन्छ भने तपाईँको रिटर्न चाहिँ आउँदैन। जस्तै कोही मान्छेले चाहिँ म बेरिस हो अब बुलमा कमाइन्छ इन्भेस्टमेन्ट गर्छु भनेर सबै इन्भेस्टमेन्ट स्टक किन्यो भने अस्तिको 1 महिनामा 1.5 महिनामा जुन स्टकमा मुभमेन्टमा त्यो फाइदा उठाउन सकेन। अब जसले सबै यो ट्रेड गर्छु भनेर हाल्छ त्यसको लागि पनि त फेरि कुनै बेला अब राम्रो स्टक चल्न सक्छ, डिभिडेन्ड यिल्ड दिनु हुने स्टकहरूको मुभ आउला अथवा डिभिडेन्ड खाने, त्यो आफ्नो पोर्टफोलियो फाइनेन्सियल स्ट्रेन्थ हुने। कुनै टाइममा फेरि मार्केटमा क्र्यास आयो भने फेरि त्यही अहिले भोलाटाइल भएको नराम्रो स्टक हो धेरै घट्ने। अब त्यो बेला ब्यालेन्स एक्सपोज दिनु पऱ्यो। ट्रेडिङ गर्ने स्टकमा तपाईँले स्टप लस राख्नु पऱ्यो, घट्यो भने जुनमा स्विङ छ मोमेन्टम छ त्यसमा जानु पऱ्यो। इन्भेस्टमेन्ट गर्नेलाई त्यो अनुसार तपाईँले लङ टर्मको लागि कम्ती नै यसको चाहिँ बिजनेस ग्रोथ हुन्छ, यो बिजनेस चाहिँ नेपालमा फ्युचरमा पनि चल्ने सम्भावना छ होइन, त्यो स्टकहरू हेर्नु पऱ्यो। अब अलिकति हाम्रो 2टा एप्रोच दिन सक्यो भने जस्तै हामीले इन्भेस्टमेन्टको लागि चाहिँ अहिले नेपालमा म्यानुफ्याक्चर र हाइड्रो पावर सेक्टरमा होल्ड गर्न गाह्रो छ, किनभने यसमा रेभेन्यू बढ्दैन, खर्चहरू बढ्दै जाने स्थिति हुनसक्छ होइन। नेपालमा म्यानुफ्याक्चर जहिले महँगै परिरहेको, अब हाइड्रोको कस्ट अफ प्रोडक्सन महँगै छ। अब त्यस्तो स्टकलाई चाहिँ हामीले ट्रेडिङतिर मिलाउन सक्छौँ, किनभने कोही बेला हुन्छ नि इन्भेस्टिङ राखेको छ, मेरो चाहिँ बढ्यो, मेरो चाहिँ पोर्टफोलियो बढेर मार्केट त 1822 पुग्यो, त्यो नहोस् भन्नलाई दुइटैतिर हामीले फाइदा उठाउनलाई एउटा ब्यालेन्स एप्रोच लिएर फन्ड म्यानेजमेन्ट दुइटै छुट्याएर अनि तपाईँले इन्भेस्टमेन्टमा चाहिँ अब ट्रेडिङबाट कमाउँदै गएको पैसा नि बरु इन्भेस्टमेन्टमा अलिअलि थप्दै जान सक्यो। त्यो हिसाबले म्यानेज गऱ्यो भने आउने टाइममा तपाईँले नराम्रो कमजोर स्टक अथवा सर्ट टर्मवाला ट्रेडवाला स्टक चले पनि तपाईँले अलिअलि कमाउन सक्नुहुन्छ। लङ टर्ममा मार्केटै ग्रोथ हुन्छ तपाईँको होइन, कम्पनीहरूको आम्दानी बढ्छ, डिभिडेन्डहरू खान पाइन्छ भने त्यो पनि तपाईँले 2 टाइपको रिटर्न पाउन सक्नुहुन्छ। धेरै धेरै धन्यवाद अजय सर, तपाईँको अमूल्य समय हाम्रो नयाँ लगानीकर्ता पुरानो लगानीकर्ता दुवैलाई इफेक्टिभ होस्। धन्यवाद मलाई बोल्ने मौका दिनुभयो, दर्शकहरूलाई पनि कुरा सुनिदिनु भएकोमा धन्यवाद, जय शम्भु भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो अजय सिंह थापा सरलाई। आजको बजारको अहिले करेन्ट स्ट्राटेजी के हो र अहिले बजार कसरी चलिरहेको छ र विश्व बजारलाई कसरी प्रभाव हाम्रो बजारलाई पार्यो, यी यस्तै कुराको हामी छलफल गऱ्यौँ। र तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, हाम्रो च्यानललाई सब्सक्राइब र तपाईहरूको अमूल्य प्रतिक्रियाको पनि हामी अपेक्षा गर्दछौँ। धन्यवाद।